इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले सहज जित हात पार्दा म्यान्चेस्टर सिटी बराबरीमा रोकिएको छ लिभरपुलले दस खेलाड़ीमा समेटिएको घरेलु टोली न्यू क्यासल युनाइटेडलाई दुई शून्यले पराजित गरेको हो लिभरपुलको जितमा डार्विन नुनेज र कोडी गाग्पोले गोल गरे सेन्ट जेम्स पार्क न्यू क्यासलमा शनिबार राति भएको खेलको दशौं मिनटमा डार्विन नुनेजको गोलबाट अग्रता लिएको थियो उनले ट्रेन्ट एलेक्जाण्डर आर्नोल्डको पासमा गोल गर्न सफल भएको थियो सत्रौं मिनटमा कोडी ग्याकपोले गोल गर्दै लिभरपुलको अग्रता दोबर पारे उनले मोहम्मद पासमा गोल गर्न सफल भएका थिए यस जितसँगै लिभरपुल बाइस खेलबाट पैंतिस अङ्क जोडेर आठौं स्थानमा उक्लिएको छ पराजित न्यू क्यासल तेइस खेलबाट एकचालिस अङ्क जोडेर चौथो स्थानमा छ अर्को खेलमा शुरूवाती अग्रता लिए पनि त्यसलाई जोगाउन नसक्दा म्यान्चेस्टर सिटी नटिङहम फरेस्टसँग एक एक गोलको बराबरीमा रोकिएको छ सिटीका बर्नाडो सिल्वाले गोल गर्दा नटिङहमका क्रिस वुडले बराबरी गोल फर्काए यस बराबरीसँगै सिटीले शीर्ष स्थानमा उक्लाने मौका गुमाएको छ नटिङहमलाई पराजित गर्न सकेको भए सिटीले आर्सनल बराबरी गर्दै गोल अन्तरमा शीर्ष स्थानमा उक्लाने थियो यस बराबरीसँगै सँगै सिटीको चौबिस खेलबाट बान्न अङ्क पुगेको छ एक खेल कम खेलेको शीर्ष स्थानको आर्सनलको चौवन्न अङ्क छ नटिङहम पच्चिस अङ्क जोडेर तेह्रौ स्थानमा छ यस्तै हिजो भएको अर्को खेलमा आर्सनलले घरेलु टोली एस्टन भिलालाई हराउँदै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ आर्सनलले एस्टन भिलालाई चार दुई गोलले हरायो आर्सनलका बुकायो साका ओलेक्सा जिन चेनको र ग्याब्रियल मार्टिनेलीले गोल गरे उसले एक गोल उपहार पाएको थियो भिलाका ओली वाटकिन्स र फिलिप कन्टिनोले गोल गरे जितसँगै आर्सनलको तेइस खेलबाट चौवन्न अङ्क भएको छ पराजित एस्टन विला समान खेलमा अठाइस अङ्कका साथ एघारौं स्थानमा छ गइराती भएका अरू खेलमा साउथ ह्याम्पटनले चेल्सीलाई बर्न माउथले वुल्ब्सलाई एभर्टनले लिड्स युनाइटेडलाई र फुल फुलह्यामले ब्राइटनलाई एक शून्य गोलले हराएको छ ब्रेनफोर्ड र क्रिस्टल प्यालेसले एक एक गोलको बराबरी खेलेका छन् इटालियन सिरी ए फुटबलमा इन्टर मिलानले जित निकालेको छ शनिबार राति भएको खेलमा इन्टरले उडिनेजेलाई तीन एक गोल अन्तरले हराएको हो लाई जित दिलाउन रोमेल लुकाको हेनरिक मिखिटारियन र लाउटेरो मार्टिनेजले एक एक गोल गरे उडी नेजेका सान्डी लोभरिजले एक गोल फर्काए जेसँगै इन्टरले तेइस खेलमा सड़चालिस अङ्क जोडेको छ इन्टर दोस्रो स्थानमा रहेको छ उडी नेजे तीस अङ्क जोडेर नौं स्थानमा रहेको छ अर्को खेलमा एसी मिलानले मोन्जालाई एक शून्यले हराएको छ मिलानको जितमा जुनियर मेसियासले निर्णायक गोल गरे मिलान चौवालिस अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ मोन्जा उन्तिस अङ्क जोडेर एघारौं स्थानमा रहेको छ